नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको युट्युब क्लासमा म हार्दिक स्वागत गर्दछु। आजको क्लासमा हामीहरूले कन्भर्सन अफ ट्रिग्नोमेट्रिक रेसियोको बारेमा छलफल गर्नेछौँ। आजको क्लासमा हामीले कन्भर्सन अफ ट्रिग्नोमेट्रिक रेसियोज एउटा फर्मबाट अर्को फर्ममा कसरी चेन्ज गर्ने भन्ने बारेमा छलफल गर्नेछौँ। जस्तै हामीले साइन थीटालाई हामीले कस थीटामा कसरी चेन्ज गर्ने, त्यस्तै साइन थीटालाई हामी टेन थीटामा कसरी कन्भर्ट गर्ने, त्यस्तै गरी साइन थीटालाई हामीले कसेक थीटामा कसरी कन्भर्ट गर्ने एटसेट्रा। यस्तो खालका हिसाबहरू हामीले आजको क्लासमा छलफल गर्नेछौँ। यस्तै गरी सम्पूर्ण ट्रिग्नोमेट्रिक रेसियोहरूमा कसरी कन्भर्ट गर्ने त एउटा ट्रिग्नोमेट्रिक रेसियोलाई जसका एङ्गलहरू सेम हुन्छ, जस्तै थीटाका एङ्गलहरू हैन थीटाबाट थीटामा मात्रै चेन्ज गर्न सकिन्छ एउटा ट्रिग्नोमेट्रिक रेसियोबाट अर्को ट्रिग्नोमेट्रिक रेसियोमा। यसका दुईवटा तरिकाहरू छन्। नम्बर 1 मा बाई युजिङ बेसिक ट्रिग्नोमेट्रिक रिलेसन हैन। नम्बर 2 मा बाई युजिङ पाइथागोरस थ्योरम हैन। यी दुईवटा मेथड अप्लाई गरेर अर्थात् दुईवटा मेथड मध्ये एउटा मेथड अप्लाई गरेर हामीले एउटा ट्रिग्नोमेट्रिक रेसियोलाई अर्को ट्रिग्नोमेट्रिक रेसियोमा कन्भर्ट गर्नेछौँ अर्थात् ट्रान्सफर्म गर्नेछौँ। अब यसलाई अझै थप क्लियर गर्नका लागि हामी एउटा इक्जाम्पल लिन्छौँ। इक्जाम्पल 1 हैन। इक्जाम्पल 1 रहेको छ express all trigonometric ratio of angle theta हैन of angle theta हैन in terms of sin theta हैन। यसले के भनेको छ भन्दाखेरि एक्सप्रेस अल ट्रिग्नोमेट्रिक रेसियो सबै ट्रिग्नोमेट्रिक रेसियोलाई के गर्न रेसियो अफ एङ्गल थीटाका ट्रिग्नोमेट्रिक रेसियोलाई केमा चेन्ज गर्ने इन टर्म्स अफ साइन थीटामा चेन्ज गर्ने। अब हेरौँ पहिला हामीले ट्रिग्नोमेट्रिक रिलेसन युज गरेर हैन ट्रिग्नोमेट्रिक बेसिक ट्रिगोनोमेट्रिक रिलेसन हैन रिलेसन युज गरेर कसरी गर्न सकिन्छ त सर्वप्रथम यो मेथडले गर्नेछौँ हैन। अब हामी सबैलाई ट्रिग्नोमेट्रिक रेसियोलाई साइन थीटाको टर्ममा लेख्नु पर्नेछ, साइन थीटाको टर्ममा एक्सप्रेस गर्नुपर्नेछ। त्यसको लागि हामी सुरुमा साइन थीटा इज इक्वल टु साइन थीटा नै भयो, यसलाई केही गर्नु परेन हैन। दोस्रोमा अब कस थीटा इज इक्वल टु हामीलाई फर्मुला थाहा छ 1 माइनस साइन स्क्वायर थीटा, साइनको टर्ममा गयो नि त हैन। त्यस्तै गरी थर्ड नम्बरमा टेन थीटा इज इक्वल टु साइन थीटा अपन कस थीटा, यो हो नि त बेसिक ट्रिग्नोमेट्रिक रिलेसन। साइन थीटा छँदैछ, साइन थीटाको फर्ममा छ। अब कस थीटाको फर्मुला के छ भर्खर हामीले प्रुभ गर्यौँ, भर्खर हामीले लेख्यौँ 1 माइनस साइन स्क्वायर थीटा। त्यस्तै गरी अब साइन कस 10 पछाडि अब लागौँ हामी कसेक थीटातिर हैन। कसेक थीटाको फर्मुला 1 अपन साइन थीटा, साइनको फर्ममा गयो नि त हैन। अब त्यसपछि लागौँ अब हामी सेक थीटाको फर्मुला 1 अपन कस थीटा हैन इज इक्वल टु 1 अपन कस थीटाको फर्मुला हामीले माथि लेखिसक्यौँ 1 माइनस साइन स्क्वायर थीटा हैन। सबै साइन थीटाको टर्ममा गइरहेको छ नि त हैन। अब अन्तिममा हामीले हेरी लेखौँ कट थीटा इज इक्वल टु कस थीटा अपन साइन थीटा। अब कस थीटाको फर्मुला हामीले भर्खर लेखिसक्यौँ 1 माइनस साइन स्क्वायर थीटा अपन साइन थीटा हैन त। सबै साइन थीटाको टर्ममा एक्सप्रेस भयो नि त। यो 1 नम्बरमा साइन थीटा नै भइहाल्यो, 2 नम्बरमा कस थीटा, 3 नम्बरमा टेन थीटा, 4 नम्बरमा कसेक थीटा हैन। त्यस्तै गरी 5 नम्बरमा सेक थीटा अनि 6 नम्बरमा कट थीटालाई हामीले इन टर्म्स अफ साइन थीटाको टर्ममा एक्सप्रेस गरौँ, इन टर्म्स अफ साइन थीटामा एक्सप्रेस गरौँ। के मेथडले भन्दाखेरि
बाई युजिङ ट्रिग्नोमेट्रिक रिलेसन युज गरेर। अब हामी यही हिसाबलाई हैन अर्को तरिकाले पनि एक्सप्रेस गर्छौँ हैन, अर्को तरिकाले पनि हामी कन्भर्ट गर्छौँ। अर्को तरिका हो बाई युजिङ पाइथागोरस थ्योरम। अब पाइथागोरस थ्योरम युज गरेर हामीले सबै ट्रिग्नोमेट्रिक रेसियोलाई कसरी हामी साइन थीटाको टर्ममा एक्सप्रेस गर्छौँ त। ल एउटा राइट एङ्गल ट्रायङ्गल कन्स्ट्रक्ट गरेँ मैले। अब यो हुन्छ राइट एङ्गल हैन, यसलाई अब ABC गरौँ हैन। राइट एङ्गलको सामान्यको साइड हुन्छ अपोजिट साइड हुन्छ हाइपोटेनियस। अब यसमा थीटा, यसलाई सपोज गरौँ थीटाको अपोजिट साइड परपेन्डिकुलर अनि बाँकी रहेको बेस भइहाल्यो। अब हामीले जसलाई चेन्ज गर्नु छ नि त, जेको जुन टर्ममा एक्सप्रेस गर्नु छ नि त, यहाँ त केमा टर्ममा एक्सप्रेस गर्नु छ, साइन थीटाको टर्ममा एक्सप्रेस गर्नु छ। त्यसैले हामीले लेट हैन साइन थीटा इज इक्वल टु यक्स सपोज गरौँ हैन। यक्स तल केही नभएपछि अपन 1 लेख्न पाइन्छ नि त। अब साइन थीटाको फर्मुला हैन के हुन्छ, सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक, हो कि होइन भन्नुहोस् त। यो हामीले पढिसक्यौँ अर्को भिडियोमा है त। अब साइन थीटाको फर्मुला P/H, फिगरमा जाउँ, P को भ्यालु यसबाट के भन्छ, देयरफोर P इज इक्वल टु यक्स अनि H इज इक्वल टु 1, B इज इक्वल टु व्हाट। फिगरमा P को ठाउँमा यक्स भयो, B को ठाउँमा वाट भयो, H को ठाउँमा 1 भयो। अब B को भ्यालु छैन, अब हामीले के गर्छौँ त, वी नो हैन बाई युजिङ पाइथागोरस थ्योरम B इज इक्वल टु अंडर रुट H स्क्वायर माइनस P स्क्वायर हैन। H को भ्यालु कति छ, H को भ्यालु 1 छ हैन, 1 को स्क्वायर माइनस P को ठाउँमा यक्स छ हैन, यक्स को स्क्वायर इज इक्वल टु 1 स्क्वायर भनेको 1 माइनस यक्स भनेको के हो त, साइन थीटा हो नि त। त्यसकारण यक्स स्क्वायर भनेको साइन स्क्वायर थीटा। अब हामी B को ठाउँमा 1 रुट अंडर रुट 1 माइनस साइन स्क्वायर थीटा लेख्छौँ भने P को ठाउँमा हामी साइन थीटा लेख्छौँ, H को ठाउँमा 1 लेख्छौँ हैन। अब हेर्नुहोस् न, अब चेन्ज गरौँ, साइन थीटा त छँदैछ हैन, साइन थीटा इज इक्वल टु साइन थीटा। अब कस थीटा इज इक्वल टु P/H। P को भ्यालु कति छ हेर्नुहोस् त, यहाँ प्रुभ गऱ्यौँ हामी भर्खर 1 माइनस साइन स्क्वायर थीटा अपन H को भ्यालु 1 हैन। अब 1 लेख्नु पर्दैन, 1 माइनस साइन स्क्वायर थीटा। त्यस्तै गरी लागौँ अब टेन थीटातिर, टेन थीटा इज इक्वल टु P/B हैन। P को भ्यालु कति छ, P को भ्यालु यक्स छ, यक्स भनेको साइन थीटा हैन, हो साइन थीटा अपन B को भ्यालु 1 माइनस अंडर रुट 1 माइनस साइन स्क्वायर थीटा हैन। यसरी हामीले तीनवटा ट्रिग्नोमेट्रिक रेसियो निकाल्यौँ, साइन कस टेन। अब हामी साइन कस टेन पछि लागौँ, अब हामी कसेक थीटातिर, कसेक थीटा इज इक्वल टु फर्मुला हो H अपन P। H को भ्यालु 1 छ हैन, 1 अपन P को भ्यालु के छ, P को भ्यालु छ साइन थीटा। अब यसपछि लागौँ कसेक थीटा पछि सेक थीटातिर, सेक थीटाको फर्मुला H अपन B। H को भ्यालु 1 अनि B को भ्यालु 1 माइनस साइन स्क्वायर थीटाको स्क्वायर रुट। अब अन्तिममा अब पालो आयो कट थीटाको फर्मुला B/P हैन। B को भ्यालु भर्खर हामीले लेखिसक्यौँ 1 माइनस साइन स्क्वायर थीटा अपन P भनेको यक्स भनेको साइन थीटा। यसरी हामीले बाई युजिङ पाइथागोरस थ्योरम युज गरेर पनि हामीले सबै ट्रिग्नोमेट्रिक रेसियोजहरूलाई केमा इन टर्म्स अफ साइन थीटामा ट्रान्सफर्म गर्यौँ हैन, कन्भर्ट गर्यौँ। यस्तै गरी अन्य हिसाबहरू पनि हामीले गर्न सक्छौँ। अब लागौँ हामी दोस्रो इक्जाम्पलतिर। अब इक्जाम्पल 2 रहेको छ। इक्जाम्पल 2 को क्वेसन यस प्रकार रहेको छ, इफ
if sin A is equal to 3 upon 5, find the value of cos A and tan A. cos A र tan A को भ्यालु कति हुन्छ निकाल्नुहोस् भनेको छ हैन। अब हामीले यसलाई पाइथागोरस थ्योरम युज गरेर गर्दा सजिलो हुन्छ। अब हेरौँ त, एउटा राइट एंगल ट्रायंगल मैले ड्र गरेँ हैन। यसमा A यसलाई मानौँ B अनि यो C। sin A भनेको हुनाले A एंगल भइहाल्यो। A को अपोजिट परपेन्डिकुलर, राइट एंगल को अपोजिट हाइपोटेन्युस अनि यो भयो बेस हैन। हामी स्टार्ट गर्छौं sin A बाट। sin A is equal to 3 upon 5 हैन। sin को फर्मुला के हो P upon S भयो। therefore P is equal to 3, S is equal to 5 हैन। यो P भयो, यो S भयो। तर B को भ्यालु खोइ हैन। अब we know हैन, हामीलाई थाहा छ पाइथागोरस थ्योरम अनुसार, according to Pythagoras theorem, formula of B is h square minus p square हैन। ल h को भ्यालु कति छ 5 को स्क्वायर माइनस p को भ्यालु हैन 3 को स्क्वायर इज इक्वल टु 5 स्क्वायर भनेको 25 माइनस 3 स्क्वायर भनेको 9। सबट्र्याक्ट गरौँ कति हुन्छ 16 हुन्छ। 16 भनेको 4 हैन, 4 4 जा 16। अब हेर्नुस् त b को भ्यालु 4 भयो नि त। b को भ्यालु 4 आयो, h को भ्यालु यहाँ 5 छ अनि p को भ्यालु अनि कति छ 3 छ। न अब हामीलाई निकाल्नु पर्ने के छ त, निकाल्नु पर्ने छ cos A को भ्यालु। cos A को फर्मुला B upon H। B को भ्यालु 4 अनि H को भ्यालु कति, H को भ्यालु 5 हैन। अर्को निकाल्नु पर्ने छ हामीलाई tan A। tan A को फर्मुला P upon B हैन। P को भ्यालु कति छ 3 अनि B को भ्यालु कति छ त 4 हैन। यसरी हामीले cos A र tan A को भ्यालु निकाल्यौं एक्जाम्पल 2 मा। यसपछि हामी लाग्छौं एक्जाम्पल 3 मा। एक्जाम्पल 3 को क्वेशन यस प्रकार रहेको छ, if cosec A is equal to √10 हैन, find other 5 trigonometric ratio, find the value of other हैन 5 ट्रिग्नोमेट्रिक रेशियो अनि बाँकी 5 वटा ट्रिग्नोमेट्रिक रेशियो को भ्यालु निकाल अरे। cos A को भ्यालु √10 छ। यसलाई राइट एंगल ट्रायंगल मा एक्सप्रेस गर्दियौ है त कस्तो हुन्छ। राइट एंगल A भनेको छ, यसलाई A भयो, A को अपोजिट P अनि राइट एंगल को अपोजिट H अनि बाँकी रह्यो बेस। अब cosec A is equal to √10 अपन मा केही भएन भने 1 हैन। cosec A को फर्मुला H upon P हे हो नि त हैन। therefore H is equal to √10, H को भ्यालु √10, P को भ्यालु 1 अनि P is equal to 1 भयो अनि P को भ्यालु खै। अब यहाँ फिगरमा लेखौं P को भ्यालु व्हाट, H को भ्यालु √10 अनि P को भ्यालु 1। अब फेरि हामीले युज गर्ने भनेको पाइथागोरस थ्योरम हो। पाइथागोरस थ्योरम अनुसार B निकाल्ने फर्मुला h स्क्वायर माइनस p स्क्वायर। ल यतिपट्टि लेखौं है त, यतिपट्टि ठाउँ छ। h स्क्वायर भनेको h को भ्यालु √10 को स्क्वायर माइनस p भनेको 1 को स्क्वायर हैन। अब √10 को स्क्वायर र यो रुट क्यान्सल भयो अनि 10 minus 1 भनेको कति भयो त √9 भनेको 3। therefore b को भ्यालु 3 आयो। अब हामीलाई अरु बाँकी ट्रिग्नोमेट्रिक रेशियो निकाल्नलाई कुनै गाह्रो छैन, किनभने हामीसँग p पनि छ हैन अनि b पनि छ, h पनि छ। अब सुरु गरौँ है त पालै पालो। अब सुरुमा sin A को फर्मुला p upon h। p को भ्यालु 1 upon h को भ्यालु √10 हैन। त्यसैगरी लागौं cos A तिर। cos A को फर्मुला b upon h। b को भ्यालु कति भन्दाखेरि 3 अनि h को भ्यालु √10।
त्यस्तै गरी अब लागौँ 10a तिर 10a को फर्मुला p/b अनि p को भ्यालु 1 अनि b को भ्यालु 3 हैन। अब 10a पछाडि लागौँ केमा अब कसैकै चाहिएन sec a को फर्मुला h/b अनि h को भ्यालु √10 अनि b को भ्यालु 3 हैन। b को भ्यालु 3 आयो। अब के बाँकी रह्यो त अब बाँकी रह्यो cot a को फर्मुला b/p हैन। b को भ्यालु 3 अनि p को भ्यालु 1 हैन। 3/1 लाई हामी 3 मात्र लेख्न सकिन्छ। यसरी हामीले cosec a को भ्यालु √10 बाट सम्पूर्ण बाँकी ट्रिग्नोमेट्रिक रेशियोहरुको भ्यालु निकाल्यौं त। cot a को निकाल्यौं, sin a को, cos a को, tan a को, sec a को 5 वटा भयो किन 1 2 3 4 अनि 5 वटाको भ्यालु निकाल्न सक्यौं नि त हैन र। ल अब लागौं अर्को एक्जाम्पल 4 तिर। ल अब एक्जाम्पल 4 को क्वेशन यस प्रकार रहेको छ। if 3 cot alpha हैन 3 cot alpha is equal to 4 then find the value of के छ 3 cos alpha plus 2 sin alpha हैन upon 3 cos alpha minus 2 sin alpha को भ्यालु कति हुन्छ व्हाट हैन। यो निकाल्नु पर्ने छ। अब यसलाई हामी पाइथागोरस थ्योरमबाट नै गर्छौं। अब हेर्नुस् त 3 cot alpha is equal to कति छ 4 अनि 3 लाई अर्को साइडमा लैजाँदा कति हुन्छ cot alpha is equal to 4/3 cot alpha को फर्मुला b/p हैन। therefore b is equal to 4 अनि p is equal to 3 अनि h is equal to what हैन। अब यसलाई पनि हामी राइट एंगल ट्रायंगल मा एक्सप्रेस गर्न सक्छौं नि त हैन। ल राइट एंगल को अपोजिट भइहाल्यो अल्फा, यसलाई अल्फा मानौं, अल्फा को अपोजिट p हुन्छ, यो h भइहाल्यो, यो b भइहाल्यो अनि p को भ्यालु कति छ 3 छ अनि b को भ्यालु 4 छ, h को भ्यालु थाहा छैन हैन। ल अब हामीलाई थाहा छ हैन अकॉर्डिंग टु पाइथागोरस थ्योरम h is equal to p square plus b square हैन त। अब p को भ्यालु राखौं, p को भ्यालु 3 को स्क्वायर प्लस b भनेको 4 को स्क्वायर हैन इज इक्वल टु 3 3 जा 9 प्लस 4 4 जा 16 अनि 16 प्लस 9 भनेको 25 therefore h is equal to 5 आयो नि त हैन र 5 आयो। अब हामीले निकाल्नु पर्यो यो भ्यालु हैन। नाउ अब 3 cos alpha छ, यहाँ ठाउँ नपुग्ने भएको हुनाले मैले डाइरेक्ट भ्यालु राखेँ हुन्छ 3 into cos alpha को भ्यालु b/h फर्मुला पहिला प्लस 2 sin alpha को फर्मुला p/h हैन p/h नि होल अपन अब 3 cos alpha छ 3 times b/h minus 2 sin alpha भनेको p/h। अब भ्यालुहरु पुट गरौँ न त 3 times b भनेको कति छ b भनेको 4 छ हैन अपन h भनेको 5 छ 5 आयो नि त हैन 5 प्लस 2 times p को भ्यालु 3 अपन h को भ्यालु 5 होल अपन फेरि 3 times सेम छ 4/5 minus 2 times 3/5 p पनि h को भ्यालु छ नि 3/5 b पनि h को 4/5 हैन। अब अगाडि बढौं, अगाडि के गरौँ भन्दाखेरि 4 3 जा 12 हुन्छ 12/5 अनि 2 3 जा 6 प्लस 6/5 होल अपन 3 4 जा 12/5 अनि माइनस 2 3 जा 6/5। अब एलसीएम लगाउँ न त 5 र 5 को एलसीएम 5 भयो
अनि माथि 12 प्लस 6 अनि तल पनि 5 र 5 को एलसिएम 5 आयो अनि 12 माइनस 6 5 र 5 क्यान्सल हुन्छ 12 प्लस 6 भनेको 18 अपन 12 माइनस 6 भनेको 6 6 1 जा 6 6 3 जा 18 कति आयो 3 आयो आन्सर हैन। यसरी हामीले इक्जाम्पल 4 पनि गर्यौं हैन। अब विद्यार्थी भाइ बहिनीहरु अब हामी लाग्छौं इक्जाम्पल 5 तिर हैन। इक्जाम्पल 5 को क्वेशन यस प्रकार रहेको छ। ल हेर्नुस् है त धेरै सजिलो छ यो क्वेशन पनि। sin थीटा माइनस cos थीटा इज इक्वल टु 0 छ भने find the value of sec theta। ल find the value of sec theta भन्ने भयो। यसलाई हामी कसरी गर्ने त हेर्नुस् है त। ल sin थीटा माइनस cos थीटा इज इक्वल टु 0 हैन। अनि अब sin थीटा इज इक्वल टु माइनसलाई पछाडि ल्याएर प्लस भयो cos थीटा। अब यसलाई के गरौँ एउटा रेशियो sin भयो एउटा cos भयो। अब यसलाई एउटै बनाउनु पर्छ डिवाइडिङ बोथ साइड बाइ cos थीटा गर्दियौ न त हैन। cos थीटा डिवाइड गर्दियौ हैन। अब sin थीटा अपन cos थीटा भनेको tan थीटा अनि यो cos थीटा क्यान्सल भयो 1 आयो नि त हैन। अब 1 केही नभयो भने 1 अपन 1 लेख्न पाइन्छ। tan थीटा को फर्मुला p अपन b हैन। देयरफोर p को भ्यालु पनि 1 b को भ्यालु पनि 1 s को भ्यालु व्हाट हैन। ल वी नो हैन। अब पाइथागोरस थ्योरम अनुसार s को फर्मुला p स्क्वायर प्लस b स्क्वायर हैन। अब p भनेको पनि 1 छ 1 को स्क्वायर b पनि 1 छ 1 को स्क्वायर। अब कति भयो त ल हेर्नुस् त 1 स्क्वायर भनेको 1 प्लस 1 स्क्वायर भनेको 1 भनेको √2 भयो। s को भ्यालु √2 आयो। नाउ अब sec थीटा को भ्यालु निकाल्नु छ फर्मुला हो h अपन b हैन। अब sec थीटा इज इक्वल टु h को भ्यालु के छ √2 अनि b को भ्यालु 1 हैन अपन 1 हैन। देयरफोर sec थीटा इज इक्वल टु √2 भयो हैन। किनभने हाम्रो आन्सर आयो sec थीटा को भ्यालु आयो। विद्यार्थी भाइ बहिनीहरु कस्तो लागिरहेको छ। अब अझै इम्पोर्टेन्ट हिसाबहरु गर्दै छौं हैन। अब हामी इक्जाम्पल 6 मा अझै इम्पोर्टेन्ट इक्जाम्पल 6 को क्वेशन गर्दै छौं। इक्जाम्पल 6 मा के छ हेर्नुस् त। इफ हैन याम स्क्वायर प्लस यान स्क्वायर अनि हेरेर sin थीटा इज इक्वल टु 2 याम यान छ भने प्रुफ गर। के प्रुफ गर भने छ cos थीटा को भ्यालु याम स्क्वायर माइनस यान स्क्वायर होल अपन याम स्क्वायर प्लस यान स्क्वायर प्रुफ गर्ने भनेको छ हैन त। ल अब कति पनि नडराइकन लगाऊ सजिलो छ एकदमै सजिलो छ। अहिले जस्तै तरिकाले गरौँ न त हामी। अब याम स्क्वायर प्लस यान स्क्वायर sin थीटा इज इक्वल टु 2 याम यान छ हैन। अब यसलाई अर्को साइडमा लैजाऊ न त हैन। अनि sin थीटा को भ्यालु आउँछ नि त। sin थीटा को भ्यालु 2 याम यान अपन याम स्क्वायर प्लस यान स्क्वायर। अब यसलाई हामी sin थीटा को फर्मुला p अपन s लगाऊ हैन। अब देयरफोर p को भ्यालु 2 याम यान अनि s को भ्यालु याम स्क्वायर प्लस यान स्क्वायर अनि b को भ्यालु छैन हैन। अब हामीलाई थाहा छ वी नो हैन अकॉर्डिंग टु पाइथागोरस थ्योरम b इज इक्वल टु अंडर रूट h स्क्वायर माइनस p स्क्वायर हैन। अब h को भ्यालु कति छ h को भ्यालु m स्क्वायर प्लस n स्क्वायर छ हैन। m स्क्वायर प्लस n स्क्वायर को होल स्क्वायर अनि माइनस p भनेको 2mn हैन 2mn को होल स्क्वायर हैन। ल अलि अगाडिबाट लेखौँ है त। अब हामीलाई a प्लस b को होल स्क्वायर जान्नु पर्यो नि त। यो a हो यो b हो। a प्लस b को होल स्क्वायर a स्क्वायर भनेको m स्क्वायर को स्क्वायर m पावर 4 प्लस 2ab 2a भनेको m स्क्वायर b भनेको n स्क्वायर हैन प्लस b स्क्वायर भनेको n स्क्वायर को स्क्वायर भनेको पावर 4
माइनस यो 2mn भनेको त 2 को स्क्वायर 4 m स्क्वायर n स्क्वायर हैन इज इक्वल टु अब m को पावर 4 2m स्क्वायर n स्क्वायर प्लस छ अनि यहाँ 4m स्क्वायर n स्क्वायर माइनस छ हेर्नुस् त अब घटाउँ प्लस माइनस घटाउँ ठुलोको चिन्ह माइनस छ माइनस लेखौँ 2m स्क्वायर n स्क्वायर प्लस n को पावर 4 अनि यो भनेको के हो ल भन्नुस् त m स्क्वायर माइनस n स्क्वायर को होल स्क्वायर हो देयरफोर b को भ्यालु कति हैन b को भ्यालु m स्क्वायर माइनस n स्क्वायर भयो हैन अब हामीले यसलाई यो स्क्वायर रुट र स्क्वायर काट्न पाउँछौं हैन अनि काट्यो भने त अब हामीलाई यो लेख्न परेन हैन m स्क्वायर माइनस n स्क्वायर मात्र लेख्न पाइयो हैन अब हामीलाई b पनि छ अनि अब s पनि छ अब के गर्नु छ त हामीलाई भनेपछि नाउ के प्रुभ गर्नु छ त cos थीटा को भ्यालु हैन cos थीटा को फर्मुला b अपॉन h हैन b को भ्यालु m स्क्वायर माइनस n स्क्वायर अपॉन हैन b को भ्यालु त यही हो m स्क्वायर माइनस n स्क्वायर अनि h को भ्यालु m स्क्वायर प्लस n स्क्वायर m स्क्वायर प्लस n स्क्वायर हामीलाई यही त थियो नि हैन प्रुभ गर्नुपर्ने थियो कि नै भन्नुस् त ल हेर्नुस् त हामीले पनि यही प्रुभ गर्यौं cos थीटा इज इक्वल टु m स्क्वायर माइनस n स्क्वायर अपॉन m स्क्वायर प्लस n स्क्वायर हैन अब हामी आजको लागि अन्तिम एक्जाम्पल हैन एकदम सजिलो अन्तिम एक्जाम्पल नम्बर 7 गर्दै छौं ल एक्जाम्पल 7 हैन एक्जाम्पल 7 मा के छ भने इफ x tan थीटा इज इक्वल टु y हुन्छ भने फाइन्ड द भ्यालु अफ x cos थीटा प्लस y sin थीटा को भ्यालु कति हुन्छ भनेको छ हैन अब यसलाई हामी पनि अघि जस्तै पाइथागोरस थ्योरम युज गरेर सजिलो हुन्छ x tan थीटा इज इक्वल टु y हैन अब x लाई पछाडी लैजाउँ tan थीटा इज इक्वल टु y अपॉन x अब tan थीटा को फर्मुला p अपॉन b भयो देयरफोर p को भ्यालु y b को भ्यालु x h को भ्यालु व्हाट हैन अब फेरि we know according to Pythagoras theorem h को फर्मुला p स्क्वायर प्लस b स्क्वायर हेर्नुस् त p भनेको y छ y को स्क्वायर प्लस b भनेको x छ x को स्क्वायर यसलाई मिलाएर लेखौं हैन अगाडि x लेखौं प्लस y स्क्वायर छ अब यो यसको भ्यालु निकाल्नु पर्नेछ है त नाउ x cos थीटा प्लस y sin थीटा निकाल्नु छ भने x cos थीटा को फर्मुला लेखिदिउँ b अपॉन h प्लस y sin थीटा को फर्मुला लेखौं b अपॉन h हैन अब भ्यालु पुट गरौँ x b को भ्यालु कति छ त b को भ्यालु x छ h को भ्यालु अंडर रूट x स्क्वायर प्लस y स्क्वायर प्लस y छँदैछ p को भ्यालु y हैन y अपॉन h को भ्यालु अंडर रूट x स्क्वायर प्लस y स्क्वायर अब एलसीएम लियौं हैन दुईटैको एलसीएम रूट x स्क्वायर प्लस y स्क्वायर भयो रूट भित्र हैन माथि अब x स्क्वायर प्लस y स्क्वायर अब हेर्नुस् त हेरेर अब अलिकति बाँकी रह्यो है अब अलिकति बाँकी रह्यो हैन यो अब यतापट्टि लेख्ने भनेर मैले यो गराएको हो अब हेर्नुस् अब यसलाई के गरौँ x स्क्वायर प्लस जस्तै अब नि x इज इक्वल टु रूट x इन्टु रूट x लेख्न पाइन्छ नि हैन त्यस्तै अब x स्क्वायर प्लस y स्क्वायर लाई हामी के गरौँ भन्दाखेरि रूट x स्क्वायर प्लस y स्क्वायर अनि अर्को रूट x स्क्वायर प्लस y स्क्वायर गरौँ अनि अपन मा रूट x स्क्वायर प्लस y स्क्वायर छ हैन अब एउटा रुट कट्यो हैन हाम्रो भ्यालु कति आयो त ल देयरफोर x cos थीटा प्लस y sin थीटा इज इक्वल टु अंडर रूट x स्क्वायर प्लस y स्क्वायर आयो हैन त विद्यार्थी भाइ बहिनीहरु
हैन। अब यसपछि हामी यतातिर लग्यौँ हैन, यतापट्टि लग्यौँ। पक्कै पनि यो इक्जाम्पल विद्यार्थी भाइ बहिनीहरूलाई क्लियर भयो होला भन्दै आजको लागि हामीहरूको क्लास यति नै गर्दै म अर्को भिडियो लिएर फेरि विद्यार्थी भाइ बहिनीहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि मेरो युट्युब क्लासबाट म बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि यदि विद्यार्थी भाइ बहिनीहरू नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिन नबिर्सनुहोला भन्ने अनुरोध गर्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद।